नमस्कार। कार्यक्रम स्थानीय जनसरोकारमा तपाईलाई स्वागत छ। म नवीन धमला। दर्शकवृन्द, मुलुकको विकास र समृद्धिका लागि मुलुकमा रहेका सङ्घ, प्रदेश र स्थानीय तहको भूमिका निकै महत्त्वपूर्ण रहेको छ। निर्वाचित भएका नवनिर्वाचित जनप्रतिनिधिले आगामी वर्षको नीति कार्यक्रम र बजेट सार्वजनिक गरिसकेका छन्। यो वर्षायामको समय छ। विपद र महामारीमा निकै सक्रिय रूपमा लागेका विगतका स्थानीय तहका थुप्रै उदाहरणहरू पनि छन्। यो वर्ष के विषयलाई प्राथमिकता राखेर नीति कार्यक्रम बजेट बनाएका छन् जनप्रतिनिधिहरूले? विशेष गरी 5 वर्षको नयाँ भिजन लिएर निर्वाचित भएका जनप्रतिनिधिहरूसँग स्थानीय तहको विकास र समृद्धिका लागि कस्तो खाका तयार भएको छ, यही विषयमा केन्द्रित रहेर धनकुटाको महालक्ष्मी नगरपालिकामा केन्द्रित रहेर बहस गर्नेछु। यसका लागि आज मसँग हुनुहुन्छ धनकुटाको महालक्ष्मी नगरपालिकाका मेयर ध्रुवराज राया। कार्यक्रम तपाईलाई स्वागत छ। धन्यवाद। नवनिर्वाचित जनप्रतिनिधिको नेतृत्वमा नीति कार्यक्रम बजेट सार्वजनिक गरिसक्नु भएको छ। नागरिकको जिज्ञासा पनि होला, केलाई प्राथमिकता राख्नु भएको छ मेयर साहब? महालक्ष्मी नगरपालिकाको हामी निर्वाचित भइसकेपछि यो आर्थिक वर्षको नीति तथा कार्यक्रम बजेट हामीले प्रस्तुत गरिसकेका छौँ र विशेष गरेर हाम्रो पालिकालाई आवश्यक हुने कुरा जस्तै भूगोलको हिसाबले, विकासको हिसाबले अलि पिछडिएको पालिका हाम्रो, जुन पालिकामा विशेष गरेर हाम्रो चाहिँ त्यहाँका नागरिकहरू कृषिमा आधारित हुनुहुन्छ। हामीले चाहिँ कृषिलाई पहिलो प्राथमिकतामा राखेर हामीले बजेट, नीति कार्यक्रम तथा बजेट प्रस्तुत गरेका छौँ र दोस्रोमा हामीले शिक्षा र स्वास्थ्यलाई प्राथमिकताका साथ राखेर हामीले चाहिँ नीति कार्यक्रम बजेट तयार गरेका छ र अब हाम्रो पालिकालाई एउटा समृद्ध बनाउन र त्यहाँका नागरिकहरूलाई स्वरोजगार बनाउन, आत्मनिर्भर बनाउनका निमित्त तपाईँको चाहिँ कृषिमा बढी हामीले चाहिँ लगानी गर्नुपर्ने देखिएको छ। जहाँ कि हाम्रो सबै भूगोल कृषि योग्य छ, त्यहाँ चाहिँ सिँचाइका कुराहरू छन्, तपाईको चाहिँ नयाँ टेक्नोलोजी, नयाँ प्रविधि अनुसार तपाईको चाहिँ खेती गर्ने ती कुराहरूलाई हामीले फोकस गरेर कृषिमा चाहिँ फरक ढङ्गले जाने भनेर गरेका छन् र हाम्रा विपन्न कृषकहरूलाई जो तपाईँको व्यावसायिक बन्न सक्नु भएको छैन आर्थिक अवस्थाले, त्यस्ता कृषकहरूलाई पनि हामीले चाहिँ वित्तीय संस्था मार्फत लोन उपलब्ध गराएर त्यसको ब्याज, निश्चित रकमको ब्याज चाहिँ नगरपालिकाले तिर्दिने गरी र नागरिकहरूलाई कृषिमा अलिक व्यावसायिक बन्ने हिसाबले हामीले चाहिँ बजेट तथा नीति कार्यक्रम ल्याइएका छन्। अब नीति कार्यक्रम र बजेट अब हाम्रो कार्यान्वयन चरणमा छ, त्यसको रिजल्ट कस्तो आउँछ भनेको तपाईँहरूको प्राथमिकता कृषिलाई भयो। अब स्वास्थ्य क्षेत्रमा हरेक अब चाहिँ वडामा 9वटा वडा छन् क्या राम्रो होइन? यो 9वटा वडाभित्र हरेक नागरिकहरूको स्वास्थ्य परीक्षणका लागि होइन, स्वास्थ्य सुविधाका लागि भनौँ, नागरिकहरूको सुविधाका लागि, नागरिकको हितका लागि स्वास्थ्य क्षेत्रमा के कस्ता कार्यक्रमले प्राथमिकता पाए मेयर साहब? हाम्रो महालक्ष्मी नगरपालिकामा के अरे चाहिँ अहिले हस्पिटल निर्माणाधीन अवस्थामा छ र प्रत्येक वार्डमा हाम्रा 6वटा स्वास्थ्य चौकीहरू छन्। 5वटा के अरे चाहिँ अरू 5वटा नगर स्वास्थ्य के अरे चौकीहरू छन्। ती संस्थाहरू मार्फत हामीले चाहिँ जनतालाई, त्यहाँका नागरिकहरूलाई घर घर गएर सामान्य उपचार गर्ने, सामान्य चाहिँ चेक जाँच गर्ने, घरसम्म वयोवृद्धहरूलाई चाहिँ घरसम्म गएर त्यसको चेकअप गर्नेसम्म व्यवस्था हामीले मिलाएको छ र स्वास्थ्य एउटा यस्तो कुराहरू छ जो मानव जीवन स्वस्थ नभइकन कुनै पनि काम गर्न नसकिने भएका कारणले महालक्ष्मी नगरपालिकाले स्वास्थ्यलाई एउटा विशेष ढङ्गले बजेट व्यवस्थापन पनि गरेका छ र हामी स्वास्थ्यलाई अत्यन्तै जिम्मेवारपूर्वक ढङ्गले स्वास्थ्य नागरिकलाई सेवा दिने हिसाबले हामीले नीति कार्यक्रम तयारी गरेका छन् र हामी अब कार्यान्वयन चरणमा काम गर्ने प्रक्रियामा अगाडि बढ्दैछौँ। अब मेयर साहब, जस्तो तपाईँहरूले स्वास्थ्य, शिक्षा, कृषि भन्नुभयो, यो भौगोलिक विविधता भएको एउटा मुलुक हो। अब यहाँ पनि प्रशस्त उत्पादन योग्य जमिन भए पनि उत्पादनका लागि थुप्रै किसानहरूलाई चुनौती छ। तपाईँहरूको धनकुटामा बाँदरको समस्या छ, बाँदरले चाहिँ नष्ट गरिदिन्छ बालीहरू। कृषकहरूले विगतको मेयर साहबसँग मैले बहस गर्दा पनि यो थुप्रै समस्याहरू थियो। तपाईँ आफै 5 वर्षसम्म वडा नम्बर 2 को विकास र समृद्धिका लागि निरन्तर लागेर
एउटा वडालाई समृद्ध बनाउने अभियानमा जुट्नुभयो। अब यो धनकुटाको महालक्ष्मी नगरपालिका भौगोलिक हिसाबले पनि त्यत्तिकै छ। अब एक किसिमले नगरपालिकाभित्रै अरू वडा जान पनि छिमेकी जिल्ला भएर जानुपर्ने बाध्यात्मक परिस्थिति थियो, भौगोलिक विकटता थियो। हरेक वडामा अहिले पुग्न सकिन्छ? हाम्रो महालक्ष्मी नगरपालिका तपाईँको ग्रामीण इलाका भएको कारणले हाम्रा सडक सञ्जालहरू भर्खर मात्रै नयाँ ट्र्याकहरू खोलेका छन्, केही सडकहरू ग्राभेल भएका छन्। एउटा सडकको सञ्जाल सडकको केन्द्रसँग नगरपालिकाको केन्द्रसँग सबै वार्डको तपाईँको सडक सञ्जाल जोडिसकेको अवस्था छ। तर सडकलाई हामीले व्यवस्थित ढङ्गले त्यसको चाहिँ मर्मत गर्ने, त्यसलाई चाहिँ कालोपत्र गर्ने क्रममा अहिले हामी छौँ र सबै वार्डमा हाम्रो चाहिँ अहिले पालिकाको केन्द्रसँग सडक सञ्जाल जोडिएको छ र त्यहाँका नागरिकहरूले अहिले केन्द्रसम्म आउनका निमित्त छिमेकी जिल्ला भएर आउनुपर्ने बाध्यता हटेको छ? अहिलेको त्यो अवस्था छैन, हटेको अवस्था छ। विगतमा चाहिँ हाम्रो सडक सञ्जाल सबै वार्डमा नजोडिएका कारणले अन्य जिल्ला भएर आउनु पर्थ्यो। अहिले त्यो अवस्था महालक्ष्मी नगरपालिकामा रहेको छैन। तर धेरै सडकका पूर्वाधारहरू हामीले चाहिँ अझै तयार गर्नुपर्ने अवस्था छ। हाम्रा सडकहरू कच्ची सडक छन् जहाँ कि 12 महिना के अरे चाहिँ यातायातका साधनहरू चल्न सक्ने अवस्था नरहेको छ। तर अब हामी निर्वाचित भएर आउँदै गर्दा र अब हाम्रो योजना प्लान चाहिँ सबै वाडामा, सबै अझ तपाईँको चाहिँ सबै बस्तीहरूमा यातायात पुगोस्, त्यहाँका चाहिँ नागरिकहरूले यातायातको प्रत्याभूति गरून् र त्यहाँका कृषकहरूले उत्पादन गरेको सामान बजारसम्म पुर्याउन सकियोस्, लान सकियोस् र त्यहाँको आर्थिक आयसँग, नागरिकको आर्थिक आयसँग एउटा चाहिँ सडक मेरुदण्ड पनि रहेछ। सडकलाई पनि हामीले पहिलो प्राथमिकतामा राखेर अबका दिनमा हामी चाहिँ 12 महिना सबै बस्तीहरूमा, सबै टोलहरूमा यातायात सञ्चालन गर्ने गरिका सडक निर्माण गर्ने तयारीमा कार्यान्वयन चरणमा छौँ। महालक्ष्मीका कृषकहरू निकै व्यावसायिक खेतीमा अग्रसर भएर लागेको देखिन्छ। तर यो व्यावसायिक खेती सञ्चालन भइरहँदा पनि सिधै बजार व्यवस्थापन भएन, स्थानीय तहले बजार व्यवस्थापन गरिदिन सक्यो भने अझ थप प्रभावकारी हुन्थ्यो भन्ने कुरा छ। अर्को कुरा, बिचौलियाहरू हावी भएको पनि देखिएको छ महालक्ष्मी नगरपालिकामा। यो समस्याको अन्त्य कसरी हुन्छ? किनभने 40-50 लाख एउटै कृषकले आम्दानी गर्छ इयरली, होइन? अब यो बिचौलिया हावी भइरहँदाखेरि कृषक मारमा पर्ने एउटा बाध्यात्मक परिस्थिति छ। कृषकहरू बेच्न कि नष्ट पारेर फाल्नुपर्ने अवस्था छ, नभए दिनुपर्ने, सस्तोमा पनि दिनुपर्ने छ। बजार व्यवस्थापनको लागि स्थानीय सरकारको ध्यान गएको छैन। अब कसरी अगाडि बढ्नुहुन्छ? किनभने तपाईँ भर्खर अगाडि बढ्नु भएको छ, नीति कार्यक्रम बनाउँदा पनि कृषि क्षेत्रमा निकै प्राथमिकता दिएर अगाडि बढ्नु भएको छ। यसलाई कसरी लिनुहुन्छ? हामीले यसलाई हाम्रो प्लान अब के छ भन्नुहुन्छ भने प्रत्येक वार्डमा हामीले चाहिँ कृषिलाई पकेट क्षेत्रको रूपमा विभाजन गरेर कुन भूगोलमा कुन वस्तु उत्पादन हुन्छ त्यो हिसाबले हामी पकेट क्षेत्र निर्धारण गरेर सबै वाडाहरूमा हामी त्यहाँ चाहिँ उत्पादन भएको सामानहरू, कृषिजन्य वस्तुहरू एउटा कलेक्सन सेन्टर बनाएर त्यो कलेक्सन सेन्टरबाट सिधै नगरपालिकाले या चाहिँ कृषकहरूले बजारसम्म त्यसको चाहिँ उचित मूल्यमा बेच्न पाउने अवस्था भएन भने हामी चाहिँ तपाईँको कोल्ड स्टोर, चिस्यान केन्द्र त्यो निर्माण गर्ने तयारीमा पनि हामी जुटिराखेका छौँ र त्यो चिस्यान केन्द्र तपाईँको चाहिँ कोल्ड स्टोर तयार गरिसकेपछि हामीले चाहिँ उत्पादन गरेको सामानलाई केही समयसम्म उत्पादित वस्तुहरू त्यो केन्द्रमा राखेर पनि हामीले चाहिँ उचित कृषकले उचित मूल्य पाउने गरी स्थानीय सरकारले त्यसको व्यवस्थापन गर्ने तयारीमा हामी त्यसको कार्यविधिहरू तयार गरिराखेका छौँ र 9वटै वडामा सङ्कलन केन्द्र भइसकेपछि र तपाईँको कोल्ड स्टोरहरू भइसकेपछि हाम्रा कृषकहरूले उत्पादन गरेका जुन सामानहरू छन् बिचमा बिचौलियाहरूले तपाईँको चाहिँ सस्तो मूल्यमा किनेर सस्तो मूल्यमा लानुहुन्छ, त्यसलाई निराकरण गर्नका लागि त्यसलाई बिचौलियाहरूको तपाईँको चाहिँ कारोबार बन्द गर्नका लागि पनि नगरपालिकाले एउटा विशेष कार्यक्रम ल्याएर कृषकहरूलाई सिधै बजारसँग तपाईँको चाहिँ हाम्रो देशको ठुल्ठुलो बजार अझ हाम्रो चाहिँ इन्डियासम्म जान्छ, त्यहाँ उत्पादन भएका सामानहरू त्यहाँसम्म लानका लागि नगरपालिकाले, स्थानीय सरकारले त्यसको भूमिका निर्वाह गर्छ। मेरो साहब, यो कृषिमै हामी बढी किन प्रवेश गरिरहेका छौँ भने तपाईँहरूले नीति कार्यक्रममै बढी फोकस गर्नुभएको छ। कृषिका लागि प्रशस्तै सम्भावना भएको ठाउँ हो, यो विषयले हामी फोकस गरिरहेका छौँ।
5 वर्षसम्म अघिल्लो स्थानीय तहको नेतृत्व गर्ने जनप्रतिनिधिको सक्रियतामा कृषिका लागि थुप्रै विकास र रूपान्तरणका लागि सँगसँगै कृषिमा थुप्रै लगानी भएको छ। 5 वर्षमा के प्रतिफल देख्नुभयो तपाईँले? विगतको स्थानीय सरकारले कृषिमा धेरै कार्यक्रमहरू ल्यायो, तर विगतमा भइराखेका कार्यक्रमहरू चाहिँ अलिकति तपाईँको अनुदानका कुराहरू भई तपाईँको चाहिँ अलिकति राजनीतिक हिसाबले तपाईँको चाहिँ के अरे आफ्नो कार्यकर्तालाई बढी चाहिँ त्यसलाई फोकस वितरणमुखी बजेट भयो। त्यसलाई चाहिँ एउटा समग्र हामीले कसलाई चाहिँ फोकस गरेर लानुपर्ने बजेट हो, कसलाई चाहिँ त्यहाँका कृषकहरूलाई कसरी चाहिँ प्रमोट गर्ने हो, कसरी व्यावसायिक बनाउने हो, सबल हिसाबले गरेको देखिँदैन। तपाईँको कार्यकालमा यही अभ्यास दोहोरिने हो कि मेयर साहब? यो अभ्यास नदोहोरिएला भनेर हामी चाहिँ अहिले तपाईँको वास्तविक किसान जो मारमा पर्नु भएको छ, जो व्यावसायिक गर्न चाहनुहुन्छ, जो उत्पादनसँग जोडिन चाहनुहुन्छ, त्यस्तो कृषकहरूलाई, त्यस्तो नागरिकहरूलाई के अरे त्यहाँको स्थानीय सरकारले सपोर्ट गर्छ। विगतमा तपाईँको चाहिँ जो राजनीतिक हिसाबले आफ्नो कार्यकर्ता भयो भने वितरणमुखी बजेट भएको छ, अनुदानहरू चाहिँ जस वास्तविकता कृषकले पाउनुपर्ने कृषकले पाइराखेको अवस्था छैन। त्यस्तो अवस्था अब यो 5 वर्ष हाम्रो कार्यकालमा त्यो अवस्था नदोहोरिएला। विगतमा कृषिका लागि छुट्याएको करोडौँ रकम प्रभावकारी देखिएन। हजुर, अहिले आँखाले हेर्दाखेरि के देखिन्छ? विगतको स्थानीय तहले महालक्ष्मी नगरपालिकामा निर्वाचित भएको जनप्रतिनिधिको टिमले अर्थात् अघिल्लो कार्यकालमा जे भएको छ त्यसको केही भूमिका तपाईँको पनि रहन्छ। तपाईँ वडा नम्बर 2 को अध्यक्ष हो विगतमा। अब अहिले सरसर्ती हेर्दाखेरि के देखिने रहेछ मेयर साहब? त्यहाँ अहिले महालक्ष्मी नगरपालिकामा तपाईँको चाहिँ मैले 2 नम्बर वार्डको नेतृत्व गर्दै गर्दा 2 नम्बर वार्डमा केही त्यहाँ चाहिँ हाम्रा भूगोलको हिसाबले फरक तपाईँको हावापानी भएको नगरपालिका छ। हाम्रो तपाईँको चाहिँ 400 समुद्र सतहको 400 मिटरको हाइटदेखि लिएर 2400 मिटर हाइटसम्मको भूगोल हाम्रोमा पाइन्छ। त्यो फरक किसिमका चाहिँ उत्पादनहरू हुन्छन्। कृषि वस्तुहरू फरक बेसीमा तपाईँको तल्लो भेगमा हुने तपाईँको आँप, कटहर, लिची, धान, मकै, गहुँ यस्तो खेती हुन्छ। माथिल्लो बेलमा अहिले विशेष गरेर हाम्रो किबी खेतीमा त्यहाँका कृषकहरूलाई व्यावसायिक बनाउने उसमा हामी लागिराखेका छौँ। मैले भन्न खोजेको के हो भन्नुहुन्छ भने जो तपाईँको व्यावसायिक हुनुभयो, जसलाई चाहिँ हामीले प्रमोट गर्नुपर्ने हो, त्यस्तो व्यावसायिकलाई चाहिँ त्यो बेला जे सपोर्ट गर्नुपर्ने थियो त्यो सपोर्ट भइराखेको अवस्था नरहेको कुरा भनेपछि एउटा वडा अध्यक्षको पहलमा तपाईँको चाहनाअनुसार, तपाईँको परिकल्पनाअनुसार काम हुन सकेन। अब तपाईँसँग कृषि क्षेत्रको विकास र रूपान्तरणका लागि, परिवर्तनका लागि, आधुनिक कृषि खेती प्रणालीका लागि थुप्रै भिजनहरू छन्। तपाईँले यो परिकल्पना पनि गर्नुभएको छ। यो 5 वर्षमा लागू गर्ने सम्भावना के देख्नुहुन्छ? तपाईँ आफै नेतृत्व तहमा पुग्नु भएको छ। एकदम हामी 5 वर्षमा महालक्ष्मी नगरपालिकाका कृषकहरूलाई तपाईँको एउटा व्यावसायिक बनाएर एउटा समृद्ध नगर, कृषिमा समृद्ध नगर र त्यहाँका कृषकहरू एउटा समृद्ध कृषक हुने गरी उहाँहरूले उत्पादन गरेका वस्तु बजारसम्म लाने गरी र कृषकहरूले उत्पादन गरेको के अरे चाहिँ वस्तुमा राजनीतिकरण नहुने गरी समान हिसाबले हामी प्लानिङ गरेर त्यहाँका कृषकहरूलाई एउटा व्यावसायिक बनाउन र सबल कृषक बनाउन, सबल आर्थिक स्तरका नागरिक बनाउन यो 5 वर्ष मेरो कार्यकाल त्यसका निमित्त बित्नेछ। मेयर साहब, यो कार्यक्रम चाहिँ स्थानीय तहमा विशेष बढी केन्द्रित रहेर विगतको 5 वर्षदेखि सञ्चालन हुँदै आएको कार्यक्रम तपाईँलाई पनि थाहा छ। तपाईँ वडा अध्यक्ष हुँदा पनि तपाईँसँग मैले बहस गरेको थिएँ होइन, तपाईँको कार्यकालमा भएका कुराहरूलाई संस्थागत गर्नका लागि होइन, यस कार्यक्रमको पनि केही भूमिका पनि रहेको छ। अब तपाईँ आफै चाहिँ नि नेतृत्व तहमा हुनुहुन्छ, वडादेखि नगरसम्म आइरहँदाखेरि यो बिचको अनुभवलाई सँगालेर नगरको विकास र समृद्धिका लागि 5 वर्षसम्म महालक्ष्मीलाई कस्तो बनाउने एजेन्डा ल्याउनु भएको छ तपाईँले? हिजो तपाईँको 2074 सालको निर्वाचनमा म 5 वर्षसम्म निर्वाचित भइसकेपछि वार्ड अध्यक्षको रूपमा मैले 2 नम्बर वार्डको र समग्र महालक्ष्मी नगरपालिकाको विषयमा मैले केही त्यहाँ चाहिँ प्रयासहरू गरेको थिएँ। आज हिजो मैले गरेकै कामका कारणले आज महालक्ष्मी नगरपालिकाका नागरिकहरूले मलाई तपाईँको महालक्ष्मी नगरपालिकाको नेतृत्व सुम्पिनु भएको छ। जुन नेतृत्व सुम्पिँदै गर्दा 5 वर्षसम्म हामीले 3-4टा कुरालाई त्यहाँ बढी फोकस गरेका छ। एउटा पहिलो कुरा मैले कृषि भनिहालेँ, दोस्रो कुरा तपाईँको चाहिँ शिक्षा, स्वास्थ्य र हाम्रा पूर्वाधार सडकहरू, यी कुराहरूलाई हामीले विशेष जोड दिएर गऱ्यौँ भने 5 वर्षसम्म मेरो महालक्ष्मी नगरपालिकामा
तपाईँको त्यहाँ चाहिँ नि व्यावसायिक हिसाबले म व्यवसाय गर्छु भन्ने, म उत्पादन गर्छु भन्ने कृषकहरूले लगानीका हिसाबले तपाईँको चाहिँ लगानी नभएका कारणले व्यावसायिक बन्न नसक्ने अवस्था त्यो रहँदैन। र अर्को कुरा, कृषकहरूले उत्पादन गरेको कुरा बजारसम्म पुर्याएर त्यसलाई चाहिँ हामीले पैसामा आर्थिकमा साट्नका निमित्त त्यहाँ चाहिँ हाम्रा त्यो भित्रका कठिनाइहरूको हामी न्यूनीकरण गरेर जान्छौँ, त्यसको अन्त्य गरेर जान्छौँ। र 5 वर्ष पछाडि महालक्ष्मी नगरपालिकाका नागरिकहरू आफू स्वावलम्बी भएर आफ्ना लागि तपाईँको 5,000 माग्नका लागि नगरपालिका या चाहिँ 10,000 पाउनका लागि कुनै संस्था एनजिओ धाउन नपर्ने व्यवस्था हामी गर्छौँ। र त्यो हिसाबले त्यहाँका नागरिकलाई हामी सबल बनाउँछौँ। र त्यति बनाउँदै गर्दा महालक्ष्मी नगरपालिका एउटा एक स्टेप फड्को मार्छ। र अहिले अत्यन्तै हाम्रो चाहिँ गरिबीको अवस्थामा रहेका नागरिकहरू हुनुहुन्छ, जो तपाईँको राज्यसँग, त्यहाँको स्थानीय सरकारसँग, तपाईँको सङ्घ प्रदेश सरकारसँग पहुँच नराख्ने, योभन्दा विगतमा चाहिँ टाठाबाठाहरूले मात्रै चाहिँ त्यो पहुँच राखेर कार्य गरेको त्यो अवस्था हामी सिर्जना हुन नदिने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र अन्य कुरा, त्यहाँ शिक्षाका कुराहरू छन्। हाम्रो प्राविधिक, हामी चाहिँ हाम्रो महालक्ष्मी नगरपालिका कृषिसँग आबद्ध भएकोले सबै नागरिकहरू कृषिसँग निर्भर पर्ने कारणले हामीले चाहिँ त्यहाँ पशु प्राविधिक धारका चाहिँ कलेजहरू पनि हामीले सञ्चालनमा सुरुवाती गरेका छन्। तिनीहरूलाई एउटा व्यवस्थित गरेर कृषिमा तपाईँको त्यही आफ्नै पालिकामा प्राविधिकहरू उत्पादन गरेर प्राविधिक शिक्षालाई तपाईँले जोड दिनुभएको छ। अब यो पहाडी जिल्लामा प्राविधिक शिक्षा भनेको अहिलेको लागि किन महत्त्वपूर्ण छ, तर अब वर्तमानमा भयो नि भविष्यका लागि त प्रभावकारी देखिँदैन भन्छन्। किनभने नागरिकहरूले कृषि खेती गर्न छोडिसके, बजारको भ्यालु तपाईँले थाहा पाइहाल्नु भएको छ होइन। तपाईँ हामी सबै मुलुकमा चाहिँ नि जुन ठाउँमा पुग्यो नि कृषकको एउटा चाहिँ नि केही न केही पाठ भूमिका निर्वाह गरेर आएका छौँ। अब यो हुँदाखेरि अब पशुधारमा, कृषिमा, प्राविधिक शिक्षामा यसलाई फोकस गरेर, कृषिका लागि फोकस गरेर मुलुकको सरकारले, सङ्घीय सरकारले नि चाहिँ करोडौँ अरबौँ बजेट खर्च नगरिकन त त्यो त सम्भावना देखिँदैन। नगरपालिकाको 50-60 करोड 1 अर्बको हाराहारीको लगानीले चाहिँ एउटा नगरको परिवर्तन गर्ने सम्भावना देख्नुहुन्छ? यसो पनि रहेछ, के रहेछ भने नागरिकहरूलाई सचेतना आउनु पर्यो। म गर्छु भन्ने चाहिँ उसको चाहिँ हृदयदेखि नै त्यो चाहिँ जाँगर पलाएर आउनु पर्यो। र अघि हजुरले भन्दै हुन्थ्यो, तपाईँले भन्दै हुन्थ्यो, तपाईँको चाहिँ हाम्रो चाहिँ बाँदरको समस्याहरू छन् कृषि उत्पादन गर्न। बाँदरलाई पनि एउटा व्यवस्थित गरेर, यो चाहिँ महालक्ष्मी नगरपालिकाको मात्रै समस्या नभएर समग्र तपाईँको पहाडी जिल्लाहरूमा यसको समस्या छ, जसका कारणले आज बसाइसराईको समस्या छ। बाँदरका कारणले हाम्रा कृषकहरूले के अरे चाहिँ उत्पादन गर्न लगाएको बाली बाँदरले नष्ट गरेको अवस्था छ। हामी केही न केही यसलाई चाहिँ न्यूनीकरण गर्नका निमित्त कुनै न कुनै व्यवस्था गर्नका निमित्त हामी यो सम्बन्धी धेरै विज्ञहरूसँग सल्लाह परामर्श गरिराखेका छौँ। यसलाई यो बाँदरको जुन अतिक्रमण छ, बाँदरले चाहिँ नष्ट गर्ने समस्या छ, त्यसका कारणले यो माइग्रेसनको अवस्था छ, यसलाई रोक्नका लागि नगरपालिकाले एउटा विशेष कार्यक्रम ल्याउँछ। र विगतमा तपाईँको यी विभिन्न कारणहरूले, जसलाई तपाईँको चाहिँ एउटा मोडालिटी बनाएर, एउटा नगर प्रोफाइल बनाएर हाम्रो 5 वर्षसम्म हामी नगरमा के गर्न सकिन्छ, 10 वर्षसम्म के गर्न सकिन्छ, नगरपालिकाको समग्र नगरपालिकाको डिपिआर बन्न सकेन, डिपिआर अनुसार काम हुन सकेन। अब तपाईँ अहिले निर्वाचित भएर आउनु भएको छ, धेरै प्रश्न त जो विगतमा गरिन्थ्यो आफू कार्यकाल भएपछि त्यो आफूलाई अनुभव हुन्छ, तर प्रतिपक्षलाई समेटेर अगाडि बढाउन सक्ने त्यो ल्यागत अघिल्लो कार्यकालका जनप्रतिनिधिको थिएन? त्यस्तो देखिएन। तपाईँको कार्यकालमा चाहिँ के हुन्छ मेयर साहब भनिदिनुहोस् न। अब तपाईँ आफै निर्वाचित हुनुभएको छ, नगरपालिकाको प्रमुख हुनुहुन्छ, प्रतिपक्षलाई मिलाएर लान सक्ने ल्यागत तपाईँसँग छ? विगतमा हामीले पटक पटक भन्यौँ, महालक्ष्मी नगरपालिका एउटा त्यहाँका विकासका योजना, त्यहाँका समस्या, यी साझा मुद्दाहरू हुन्। यी साझा मुद्दाहरूलाई हामीले साझा ढङ्गले यसलाई निराकरण गरेर जाउँ भन्यौँ। महालक्ष्मी नगरपालिकाको विकास निर्माणका निमित्त एउटा गुरु योजना बनाएर
समग्र महालक्ष्मी नगरपालिकामा हामीले चाहिँ शिक्षामा के गरिन्छ, स्वास्थ्यमा के गरिन्छ, पूर्वाधारमा के गरिन्छ, एउटा नगरको गुरु योजना बनाऊँ, विज्ञहरूसँग छलफल गरौँ, त्यहाँका चाहिँ नागरिकहरूसँग छलफल गरौँ, अनि त्यो गुरु योजना अनुसार महालक्ष्मी नगरपालिकालाई एउटा समृद्ध नगर निर्माण गर्ने सन्दर्भमा एउटा बाटो तय गरेर जाउँ भनेर हामीले प्रयास गऱ्यौँ विगतमा, तर त्यो हुन सकेन। अबको यो 5 वर्ष मैले महालक्ष्मी नगरपालिकाको नेतृत्व गर्दै गर्दा त्यहाँ महालक्ष्मी नगरपालिकाका विकास निर्माणका, त्यहाँका चाहिँ गरिबताका, त्यहाँका स्वरोजगारका कुराहरू, रोजगारका कुराहरू यी सबै साझा मुद्दा हुन्। हामी महालक्ष्मी नगरपालिकाको साझा एउटा गुरु योजना बनाएर त्यो गुरु योजना अनुसार त्यहाँ चाहिँ सबैको अपन्नत्व, अस्तित्व हुने गरी सबै राजनीतिक दल पनि उहाँहरूसँग पनि छलफल गरेर सबै राजनीतिक दलहरूको साथ सहयोग, नागरिकहरूलाई विकासमा सहभागिता गराएर नगरलाई समृद्ध बनाउने एउटा योजना बनाउनु भएको छ, त्यो परिकल्पना गर्नु भएको छ। हजुर। अब यो विकास निर्माणको कुरामा अहिले स्थानीय तहले धेरै काम गरेको के छ भन्दाखेरि बाटो मात्रै देखिन्छ। मैले अघि हजुरलाई प्रश्न गरेँ, कृषिका लागि अनुदान वितरणमुखी भयो होइन, हरेक कुराहरू यसो छर्दै जाँदाखेरि देखिने किसिमको एउटा बाटो देखियो, भौतिक पूर्वाधारको विकास भनौँ न यसरी, त्यो देखियो। शिक्षामा अपेक्षा अनुसार सुधार हुन सकेन। स्वास्थ्य चौकी बन्ने कुरामा टेन्डर लगायो, यसो उसो गर्दा 2-4 वर्ष त्यत्तिकै गयो। अब यो बाटो त बनाउँदाखेरि पिच गरेको कुरा फेरि उक्किएर जान्छ। तर एउटा स्थानीय तहको प्रमुखहरूले अर्थात् चाहिँ नि जिम्मेवार निकायले के ध्यान दिएनन् भन्दाखेरि गाउँ-गाउँसम्म सडक सञ्जालको पहुँच पुग्यो। विगतमा कृषकले उत्पादन गरेर त्यहीँ दही खान्थे भने अहिले विदेशमा उत्पादन भएको डिउ नागरिकको भान्सामा पुगेको छ। यो विडम्बनाको कुरा। तर आयात भयो, निर्यात भएन। ट्रकका ट्रक आयात हुन्छ, रित्तो ट्रक फर्केर जान्छ। यसमा स्थानीय तहको पोलिसी बनेन नि मेयर साहब। के थियो भने भनेको उत्पादनलाई जोड दिन सकेन स्थानीय तहले। विगतमा तपाईँको यो अब विशेष गरेर हाम्रा नागरिकहरू धेरै यस्तो कुराहरू आउँछ, तपाईँको चाहिँ स्थानीय सरकारले तपाईँको विशेष गरेर सडक खन्ने भन्दा अरू विकास निर्माणमा खासै जोड दिएन भन्ने कुराहरू आइराखेका छन्। तर जतिखेर तपाईँको सङ्घीयता भएर स्थानीय सरकार निर्माण भइसकेपछि पहिलो आवश्यकता हामीलाई सडक सञ्जालकै थियो, जो कि हाम्रा नागरिकहरू हामीहरू तपाईँको घन्टौँ लागेर तपाईँको चाहिँ बजारसम्म जानुपर्ने, 4-5 घन्टा हिँडेर गाडी चढ्न पुग्नुपर्ने त्यो अवस्था थियो। अहिले त्यो अवस्था छैन। तर त्यो अवस्था चिर्दै आज हामीले कच्ची सडकसम्म प्रत्येक बस्तीसम्म निर्माण गरेको दैलो टोलमा सडक सञ्जालको पहुँच पुग्यो। यो विषय गलत छैन। तर नागरिकले उत्पादन गरेको उपज बजारसम्म पुर्याउनका लागि स्थानीय सरकारले जोड दिन सकेन। वितरणमुखी बजेट ल्यायो। फलफुलका बिरुवा रोपेर तपाईँको नागरिक आत्मनिर्भर हुन्छन् मेयर साहब? फलफुलका बिरुवा रोपेर नागरिक आत्मनिर्भर हुन्छन् भन्ने चाहिँ होइन, तर फलफुलका बिरुवा रोप्दै गर्दा पनि त्यसले 5 वर्ष 10 वर्ष पछाडि मुनाफा दिने हो। तर नागरिकहरूलाई के चाहिँ हो भने हामी स्थानीय सरकारमा काम गर्ने, जो चाहिँ स्थानीय सरकारमा नेतृत्व गर्ने मान्छेहरू छौँ, उहाँहरूले तपाईँको नागरिकलाई व्यावसायिक बनाउने सचेतना ल्याउन सकेनौँ। हामी अब नागरिकलाई एउटा सचेतना हामीले चाहिँ आयात गरेर मात्रै हाम्रो चाहिँ जीवनस्तर उक्सिँदैन, हामीले उत्पादन गरेर सामान निर्यात गरेर पनि हामीले आय आर्जन गर्नुपर्छ भन्ने चाहिँ हामी त्यो नागरिकलाई चेतना, पहिलो कुरा चेतना मान्छे चाहिँ मनदेखि त्यो चाहिँ विचार आउनु पर्यो। र त्यसका लागि हामी चाहिँ आयातित वस्तुहरूलाई चाहिँ कम गर्दै तपाईँको चाहिँ उत्पादनलाई वृद्धि गर्दै उत्पादनका सामानहरू बढी निर्यात गर्ने एउटा पोलिसी निर्माण गरेर अगाडि बढिराखेका छौँ। मेयर साहब, अब शिक्षाको कुरा गरौँ। 5 वर्षसम्म यो महालक्ष्मी नगरपालिकाको समस्या होइन, देशभरिका धेरै स्थानीय तहको समस्या हो। 5 वर्षसम्म सक्रियतामा केही सुधार भएको छ, तर अपेक्षा अनुसार सुधार हुन सकेको छैन। तपाईँको हकमा महालक्ष्मी नगरपालिकामा गुणस्तरीय शिक्षा पढ्न चाहने जो विद्यार्थी भाइ बहिनीहरू छन् होइन, यी विद्यार्थी भाइ बहिनीहरू गुणस्तरीय शिक्षा पढ्नका लागि धनकुटाको हिले, भेडेतार, इटरी, विराटनगर यो क्षेत्रमा जानुपर्छ पर्दैन? तपाईँको कार्यकालमा शिक्षामा कति सुधार गर्नुहुन्छ मलाई भनिदिनुहोस् त। विगतमा तपाईँको हाम्रो 5 वर्षको स्थानीय सरकारले शिक्षामा केही सुधारहरू गरेका छ। तपाईँको अहिले अब हामीले नेतृत्व लिँदै गर्दा के अरे चाहिँ शिक्षालाई अलिक फरक ढङ्गले तपाईँको चाहिँ समय सापेक्ष अनुसारको शिक्षा प्रदान गर्ने, तपाईँको गाउँ-गाउँमा हाम्रा चाहिँ विद्यालयहरू छन्, ती विद्यालयहरूलाई एउटा चाहिँ सुरक्षित हिसाबले धरान र धनकुटामा हुने पढाइ
र काठमाडौँमा हुने पढाइ पनि हामी महालक्ष्मीमा दिने गरेको शिक्षा नीति निर्माण गरिराखेका छौँ र अब मेरो कार्यकालमा तपाईँको त्यहाँका नागरिकले शिक्षा लिनका लागि तपाईँको बाहिर जान नपर्ने तर सबै कुराले हाम्रो चाहिँ टेक्नोलोजी शिक्षाहरू जस्तै इन्जिनियरिङ कलेजहरू खोल्ने, तपाईँको चाहिँ पशु प्राविधिक कलेजहरू खोल्ने, कृषि कलेजहरू खोल्ने, यसको पनि एउटा सिस्टम छ सङ्घीय सरकारको शिक्षा नीति अनुसार। हामीले चाहिँ अहिले एउटा यसरी बुझौँ मेयर साहब, हामी कार्यक्रम अन्त्यमा छौँ। गुणस्तरीय प्राविधिक शिक्षालाई तपाईँको कार्यकालमा एकदम फोकस गर्नुहुन्छ। एक्ज्याक्टली। नागरिकको हित र समृद्धिका लागि कृषि क्षेत्रको परिवर्तनमा तपाईँहरूको विशेष जोड हुनेछ। एक्ज्याक्टली। बजार व्यवस्थापन हुनेछ, भौतिक पूर्वाधारले थुप्रै फड्को मार्नेछ। महालक्ष्मी नगरपालिका तपाईँको कार्यकालमा समृद्ध बन्नेछ। यही हो। यही हो। कार्यक्रममा आइदिनु भयो मेयर साहब, तपाईँलाई धेरै धेरै धन्यवाद। कार्यक्रम स्थानीय जनसरकारमा समय दिनुभयो तपाईँलाई। तपाईँलाई पनि धन्यवाद। महालक्ष्मी नगरपालिकाको कुरा राख्ने, जुन यहाँसम्म बोलाएर कुरा राख्ने अवसर दिनुभयो, यो टेलिभिजनलाई पनि मेरो व्यक्तिगत तर्फबाट र मेरो नगरपालिकाको तर्फबाट यहाँलाई पनि हार्दिक धन्यवाद। थ्याङ्क यू सो मच। धन्यवाद। दर्शकबिन, आजको कार्यक्रममा धनकुटाको महालक्ष्मी नगरपालिकाको विकास र समृद्धिको विषयमा केन्द्रित रहेर नगरपालिकाका प्रमुख ध्रुवराज रायसँग विशेष संवाद गरेँ। यो सँगै आजको कार्यक्रमबाट म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।